रिपोर्टका मुख्य शीर्षकहरू: ग्यास, पेट्रोल र हवाई इन्धनको मूल्य व्यापक वृद्धि, इन्डियाले पठाएको नयाँ मूल्य सूची, कथित विकासको नाममा भ्रष्टाचारको अस्त्र बनेको रेलको कहानी, राज्य कोषबाट मासिक करोडौंको दोहन, नेपाली राजदूतलाई इन्डियाको हदैसम्मको अपमान, शिखरमा पुग्यो इन्डियन अत्याचार, नेपाली बिजुलीमा इन्डियाको हैकम, जनतालाई उच्च मूल्य, इन्डियालाई कौडीको मूल्यमा मूल्य सूची छै। इन्डियन आयल निगमको नयाँ मूल्य सूची प्राप्त भएको भन्दै नेपाल आयल निगमले आजबाट पेट्रोलियम पदार्थको मूल्यमा व्यापक वृद्धि गरेको छ। फागुन महिनामा मात्र 3 पटक मूल्य वृद्धि गरेको नेपाल आयल निगमले चैत्र महिनाको सुरुमै फेरि पनि मूल्य बढाएको हो। इन्डियन आयल निगमको मनलाग्दी शर्तहरू चीनबाट पेट्रोल ल्याउने काम राजनैतिक मसला मात्र। अब रिपोर्ट विस्तारमा। इन्डियन आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाए मुताबिक मूल्यमा अध्यावधिक गरिएको नेपाल आयल निगमले बताएको छ। आइओसी इन्डियन आयल कर्पोरेसनबाट बुधबार प्राप्त नयाँ मूल्य सूचीमा विभिन्न शीर्षकका करहरू थपिँदा पेट्रोलियम पदार्थको खरिद मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको हो। आइओसीबाट प्राप्त मूल्यमा सरकारले लगाएको कर थपिँदा पेट्रोलको खरिद मूल्य अबबाट प्रति लिटर 183.57 रुपियाँ पुगेको छ। डिजलको खरिद मूल्य प्रति लिटर 170.15 रुपियाँ पुगेको छ। मट्टी तेलको खरिद मूल्य प्रति लिटर 113.66 रुपियाँ, हवाई इन्धन आन्तरिक तर्फको खरिद मूल्य प्रति लिटर 133.90 रुपियाँ, हवाई इन्धन अन्तर्राष्ट्रिय तर्फको खरिद मूल्य प्रति लिटर 114.88 रुपियाँ र एलपी ग्यास प्रति सिलिन्डरको खरिद मूल्य 2,240.34 रुपियाँ पुगेको छ। उल्लेखित मूल्य सूचीमा खरिद गरिएको इन्धनहरूको बुधबारबाट लागू हुने गरी नयाँ अध्यावधिक गरिएको मूल्य सूची यस प्रकार छ। अर्थात् अब नेपालीहरूले पेट्रोलियम पदार्थको खरिद गर्दा यस अनुसारको मूल्य तिर्नुपर्ने हुन्छ। पेट्रोल प्रति लिटर 155 रुपियाँ पुगेको छ। अर्थात् घाटामै पेट्रोल बेच्ने निर्णय गरिएको छ। 155 रुपियाँमा नेपाल आयल निगमले जनतालाई पेट्रोल बेच्दा प्रति लिटर 28.57 रुपियाँ सरकारलाई घाटा हुने भनिएको छ। डिजल प्रति लिटर 138 रुपियाँ पुगेको छ भने यति मूल्यमा बेच्दाखेरि नेपाल आयल निगमलाई प्रति लिटर 32.15 रुपियाँ घाटा हुने भनिएको छ। मट्टी तेलको बिक्री मूल्य आजबाट 138 रुपियाँ पुगेको छ। 138 रुपियाँमा बेच्दाखेरि नेपाल आयल निगमलाई प्रति लिटर 24.34 रुपियाँ नाफा हुने भनिएको छ। हवाई इन्धन आन्तरिक तर्फको प्रति लिटर 151 रुपियाँ पुगेको छ। 151 रुपियाँमा बेच्दाखेरि नेपाल आयल निगमलाई नाफा 17.10 रुपियाँ हुने भनिएको छ। हवाई इन्धन अन्तर्राष्ट्रिय तर्फको प्रति लिटर बिक्री मूल्य 1.495 डलर पुगेको छ। यतिमा बेच्दाखेरि नेपाल सरकारलाई नाफा हुने भनिएको छ। एलपी ग्यास प्रति सिलिन्डर 1,575 रुपियाँमा बिक्री मूल्य कायम गरिएको छ। यो विगतको मूल्यमा न बढेको छ न घटेको छ, अर्थात् यथावत राखिएको छ। नेपाल आयल निगमलाई प्रति सिलिन्डर 665.34 रुपियाँ घाटा हुने भनिएको छ। नेपाल सरकारले भन्सार बिन्दुमै पेट्रोलियम पदार्थको आयातमा विभिन्न शीर्षकहरूमा कर उठाउँदै आएको छ। नेपाल सरकारले पेट्रोलमा प्रति लिटर 59.48 रुपियाँ कर उठाउँदै आएको छ। डिजलमा प्रति लिटर 42.16 रुपियाँ, मट्टी तेलमा प्रति लिटर 13.36 रुपियाँ, हवाई इन्धन आन्तरिक तर्फको प्रति लिटर 19.49 रुपियाँ नेपाल सरकारले कर उठाइरहेको छ। हवाई इन्धन अन्तर्राष्ट्रिय तर्फको 2.08 रुपियाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 280.30 रुपियाँ कर उठाउँदै आइरहेको छ। भन्सारले पेट्रोलियम पदार्थमा भन्सार तथा प्रज्ञापन शुल्क, सडक मर्मत शुल्क, प्रदूषण शुल्क, मूल्य अभिवृद्धि कर भ्याट र मूल्य स्थिरीकरण कोष शुल्क उठाइरहेको छ। यस बाहेक ढुवानी भाडा, निगमको प्रशासनिक एवं बिक्री खर्च, बीमा खर्च, प्राविधिक नोक्सानी तथा विक्रेताको मुनाफा समेत जोडेर मूल्य सूची निर्धारण हुँदै आएको छ। पेट्रोलियम पदार्थको मूल्य नेपालको इतिहासकै सर्वाधिक महँगो अवस्थामा यस समय आइपुगेको छ। पेट्रोलियम पदार्थको मूल्यमा व्यापक वृद्धि भइरहँदा आफ्नै घरेलु उत्पादन विद्युतको मूल्य भने कौडीको भावमा इन्डिया निर्यात भइरहेको छ। नेपाली जनताहरूसँग प्रति युनिट 14.5 रुपियाँसम्म असुल गर्ने सरकारले इन्डियालाई प्रति युनिट 4 रुपियाँमा बेचिरहेको छ।
तर इन्डियाबाट 12 रुपैयाँसम्म तिरेर नेपालले बिजुली आयात गरिरहेको छ। यो कमिसनको खेलमा अर्थात् इन्डियालाई खुसी बनाएर सत्ता सञ्चालन गर्ने अस्त्रका रूपमा यसरी राष्ट्रघात गरिएको विश्लेषकहरू आरोप लगाउँछन्। विगतको सरकारले जे गरो पछिल्लो सरकारले पनि यस्तै हरकतलाई निरन्तरता दिइरहेको प्रति चिन्ता व्यक्त भइरहेका छन्। त्यति मात्र होइन, नेपाल सरकारले स्वदेशी विद्युत खपतलाई निरुत्साहित गर्ने नीति समेत लिइरहेको छ। हरकतहरू यतिमा मात्र सीमित छैनन्। डिजल र कोइलाबाट चल्ने रेल कबाडी मोडलको रेल नेपाल भित्त्याइएको समेत सार्वजनिक भएको छ। अहिले विश्व बजारमा आधुनिक रेलहरू विद्युतीय रेलहरू प्रचलनमा छन्। यसै पनि नेपाल जल विद्युतको धनी मुलुक ठान्ने गरिन्छ। तर पछिल्लो समय इन्डियासँग किनिएका यी तमाम रेलहरू विद्युतीय रेल नभएर डिजलबाट चल्ने रेल भएको पाइएको छ। यसै पनि रेल चलाउने भनेर अधिक मूल्यमा किनिएका रेलका लागि भनेर 58 जना नेपाली र 16 जना इन्डियन कर्मचारीहरूलाई मासिक सरदर 30 लाख खर्च हुने गरी कर्मचारी भर्ती गरेर खर्चको भार थपिरहेको छ। त्यति मात्र होइन, रित्तो रेल सञ्चालन गरेर मासिक 50 लाख खर्च भइरहेको छ। यसरी कमिसनका लागि किनिएको विश्वबाटै लोप भइसकेको डिजल इन्जिनवाला रेल नेपालमा भित्र्याएर अरबौंको राज्यलाई घाटा थपिरहेको छ। राष्ट्रको विकासका लागि नभएर कमिसन र विदेशीलाई खुसी पार्ने उद्देश्यले गरिने यस प्रकारका हरकतले देश जर्जर बनिरहेको छ। रेल सञ्चालन हुने बेलासम्म अहिलेका संरचनाहरू भत्किन थाल्ने निश्चित भएको छ भने केपी ओली सरकारले यो पत्रु प्रविधिको डिजल इन्जिनवाला रेल भित्र्याएको थियो। प्रति युनिट 4 रुपियाँमा इन्डियालाई निर्यात गरिने गरेको यो बिजुली स्वदेशमै खपत गरिने हो भने कुल गृहस्थ उत्पादनमा 100 रुपियाँ बराबरको योगदान पुग्ने अध्ययनको निष्कर्ष छ। तर औद्योगिक विकास र विद्युत खपतलाई निरुत्साहित गर्दै इन्डियालाई कौडीको भावमा बिजुली दिने नेपाली नीतिले देशको हविगतलाई सतहमा उदाङ्गो पारेको छ। यो हविगत दुनियाँका अगाडि घिनलाग्दो बन्न सक्ने त्रासका रूपमा देखिएको छ। एमसिसी सम्झौता मार्फत अमेरिकाले उसको हितलाई मात्र होइन इन्डियाको हितलाई समेत संरक्षण गरेकाले नेपालको बिजुलीको दोहन अझै व्यापक रूपमा हुने विज्ञहरू बताउँछन्। शङ्कर शर्मालाई इन्डियाको राजदूतका लागि सिफारिस गरेको थियो नेपाल सरकारले। सामान्यतया 2-3 हप्तामा अनुमोदन गरिसक्नुपर्ने प्रावधानलाई लत्याउँदै इन्डियाले 95 दिनपछि मात्र स्वीकृति जनाएको छ। तर पनि यसका लागि नेपालका नेताहरूले कैयौँ सम्झौता गरेर इन्डियालाई खुसी बनाएको हुन सक्ने समेत आशंका गर्ने गरिन्छ। हेपेको राष्ट्र र कौडीका नेताहरूको देशका रूपमा अर्थ्याउँदै आइरहेको इन्डियाले नेपालमाथि यस प्रकारको निच हरकतका रूपमा अपमान गरेको विश्लेषकहरू बताउँछन्। संसदीय सुनवाई सकेर यही मङ्सिर 24 गते नै नेपाल सरकार परराष्ट्र मन्त्रालयले एग्रिमोका लागि इन्डियाको विदेश मन्त्रालयलाई पत्राचार गरेको थियो। तर इन्डियाले नेपालको अपमानका लागि यति लामो समय लगाएको विश्लेषकहरू मान्दछन्।